नमस्कार, लाल इन्टरटेनमेन्ट गतिविधिमा स्वागत छ। म अर्जुन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पहिलो महिनाको तलब सामाजिक कार्यमा सक्रिय कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेको धुर्म सुन्तली फाउन्डेशनलाई सहयोग गर्ने भएका छन्। बुधबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका धुर्म सुन्तली सहितको टोलीलाई उनले आफ्नो एक महिनाको पारिश्रमिक उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले भने, भूकम्पपछि आएको मानवीय विपत्तिलाई राहत दिन तपाईँहरूले चलाएको अभियान प्रशंसनीय छ, यसले देशैभरि एक सकारात्मक सन्देश गएको छ। प्रधानमन्त्रीले भने, म तपाईँहरूको अभियानमा सँगै छु। भूकम्पपछि विपदमा परेकाहरूको उद्धार तथा जीवन रक्षा र बासस्थानको जोहोका लागि धुर्म सुन्तली सक्रिय छन् भने उनीहरूले बनाइरहेको गिराउनचोर नमुना बस्ती पुननिर्माणको लागि सहयोग जुट्ने क्रम जारी रहेको छ। यति बेला केही संचारकर्मीहरू पनि म्युजिक भिडियो निर्देशनमा लागिरहेका छन्। केही संचारकर्मीले त चलचित्र नै निर्देशन गरिसकेका छन्। सोही क्रममा संचारकर्मी सचित खड्काले पनि नयाँ म्युजिक भिडियो निर्देशन गरेका छन्। यो भिडियोमा उनले मोडल दया विकास लामिछाने र सपना लामिछानेलाई मोडलिङ गराएका छन्। नदेखु जुन बोलको गीतमा श्रीकृष्ण श्रेष्ठको स्वर, उपेन्द्र नेपानेको शब्द तथा संगीत रहेको छ। ज्ञानेन्द्र शर्माको छायाङ्कन रहेको भिडियोलाई रविन्द्र खड्काले सम्पादन गरेका हुन्। यो भिडियोको छायाङ्कन धोलीखेलमा गरिएको हो। भिडियोमा प्रेमी प्रेमिकाको रोमान्स र दुर्घटनाले निम्ति आएको पीडालाई देखाइएको छ। निर्माता छवि ओझाले निर्माण गरेका चलचित्रका गीत संगीत उत्कृष्ट हुने गर्दछन्। छविको चलचित्र चल्नुको पछाडि गीत संगीतको ठूलो भूमिका भएको पाइन्छ। उनै छविले छविराज प्रोडक्सनबाट निर्माण गरेको चलचित्र किस्मत 2 समावेश उनी आकाशबाट झरेकी अप्सरा बोलको गीतको भिडियो रिलिज भएको छ। यो गीतमा उदित नारायण झाको स्वर, अर्जुन पोखरेलको संगीत, अमृत रेग्मीको शब्द रहेको छ। ऋषि लामिछानेले यो चलचित्रको निर्देशन गरेका हुन्। असोज 21 गते फुलपातीको अवसर पारेर चलचित्र रिलिज गर्ने तयारी छविको रहेको छ। चलचित्रको यो गीतमा मुख्य कलाकार शिल्पा पोखरेल, किशोर खतिवडा, नवकलाकार पृथ्वीराज शर्मालाई फिचरिङ गराइएको छ। किस्मत चलचित्रमा रेखा थापा र आर्यन सिग्देल मुख्य भूमिकामा थिए। त्यसैको सिक्वेलको रूपमा बनेको यो चलचित्रको व्यापारले नायिका शिल्पा पोखरेलको करियर कुन तरिकाले अघि बढ्छ भन्ने संकेत गर्नेछ। रामजी लामिछानेले यो भिडियोको कोरियोग्राफी गरेका हुन्। लोकेसन, पहिरन र नृत्य शैली आकर्षक रहेको छ। नवनायिका साम्राज्ञी राज्यलक्ष्मी शाहका कारण अन्य नायक नायिकाहरू यो वर्ष छायामा परेका छन्। कारण गत वर्षको फागुन अन्तिममा रिलिजमा आएको उनी अभिनीत चलचित्र ड्रिम्सले उनलाई यो वर्ष पनि उस्तै चर्चा दिलाइदिएको छ। गत वर्ष चलचित्रमा उनले गरेको कामका कारण चर्चा भएको थियो। यो वर्ष उनलाई अवार्ड थाप्दैमा भ्याइ नभ्याइरहेको छ। यदि सधैँ झैं आयोजना भएको अवार्ड समारोह यो वर्ष पनि आयोजना भएको खण्डमा साम्राज्ञीको घरमा अवार्ड नै अवार्ड हुने देखिएको छ। स्रोतको भनाइलाई मान्य हो भने असार 16 गते आयोजना भएको राष्ट्रिय चलचित्र पुरस्कारमा पनि यी सुन्दरी प्रमुख दावेदार थिइन्। निकै कम अङ्कले पुरस्कार नायिका नम्रता श्रेष्ठको पोल्टामा गएको थियो। यसपछि आयोजना भएका फान र डिसिने अवार्डमा अन्य नवनायिकाले साम्राज्ञीलाई उछिन्न सकेनन्। हरेक अवार्ड समारोहमा आमासँगै पुग्ने गरेकी साम्राज्ञीलाई अर्को वर्ष भने चुनौती रहेको छ। यो वर्ष नवनायिकाको रूपमा अवार्ड जितेकी उनलाई अर्को वर्ष नायिका विधामै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। स्केप चलचित्रमा काम गर्दा खासै नाम नसुनिएका कलाकार प्रदीप खड्काले प्रेम गीतबाट खुबै चर्चा पाए, तर उनको यो डेब्यू चलचित्र थिएन, जसकारण उनका लागि अवार्ड टाढा जस्तै बन्यो। यसैले नव नायिका विधामा प्रतिस्पर्धा गर्नु र नायिका विधामा प्रतिस्पर्धा गर्नु धेरै नै फरक हो। यदि भनेको समयमा छायाङ्कन भनेर भनेकै समयमा रिलिज भयो भने चलचित्र ए मेरो हजुर 2 अर्को वर्ष अवार्डमा प्रतिस्पर्धा गर्ने अर्को चलचित्र हुनेछ। चलचित्र असफल भए पनि कलाकारहरूको कामलाई अवार्डले चर्चामा ल्याइदिएका उदाहरणहरू धेरै छन्। विवादास्पद बाँडीचुँडी वितरण गर्ने हो भने अवार्डले कलाकार र चलचित्र क्षेत्रलाई राम्रै फाइदा दिलाएका हुन्छन्, तर नेपालमा अवार्डको गरिमा भने घट्दै गएको पाइएको छ।
विकास बोर्डको समन्वयमा चलचित्र निर्माता संघले हरेक हप्ता शुक्रबार रिलिज हुने फिल्मलाई एक हप्ते होल्ड ओभर दिनुपर्ने भन्दै अन्य बार फिल्म रिलिज गर्न नपाउने गरी बनाइएको नियम विपरीत भोलि अर्थात बिहिबारबाटै अर्को हप्ताको लागि दुई फिल्म रिलिज हुने भएका छन्। यसअघि प्रेस मिट गर्दै चपलीहाट दुई टिमले शुक्रबार मात्रै प्रदर्शनमा आउने बोले पनि अन्तत बिहिबार नै फिल्म लगाउने तयारीमा जुटेको हो। यस्तै वीरविक्रम निर्माण टिम पनि यदि प्रतिस्पर्धी फिल्म चपली हाइट सिक्वेल लाग्छ भने आफू किन पछि हट्ने भन्दै रिलिजको लागि अघि सरेको छ। वीरविक्रम निर्माता निर्देशक मिलन चाम्ससँग फोन सम्पर्क नभए पनि उनले सबैजसो हलमा बिहिबार फिल्म लगाउन निर्देशन गरिसकेको बुझिएको छ। राजधानीका हल सञ्चालकले कुरा गर्दै दुवै फिल्म बिहिबार नै रिलिजको लागि अघि बढिरहेको र भोलि नै प्रदर्शन हुन लागेको बताएका छन्। बोर्डको नियमलाई यसअघि नै निर्माताको हित विपरीत रहेको आरोप लगाएका चपली निर्माता अर्जुन कुमारले देशभर मात्र होइन अस्ट्रेलियामा पनि आफ्नो फिल्म बिहिबार नै लाग्ने तयारी भएको भन्दै अघि बढिसकेकाले कसैले रोक्न नसक्ने दावी गरेका छन्। उता निर्माता संघ अध्यक्ष समेत रहेका चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले कसैको मुडे पेलोले नियम नतोडिने दावी गर्दै आएका छन्। अध्यक्ष राईले सेन्सर सिफारिस दिँदा नै दुवै फिल्मले शुक्रबार मात्र रिलिजको लागि सहमति गरेको भन्दै त्यो तोडिएको खण्डमा बोर्डले आफ्नो नीति नियम संगत हिसाबले काम अघि बढाउने बताएका छन्।